एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले एबाकसमा गुणासम्मति 7 वटा नियम सिक्यौं। ती 7 वटै नियमलाई आज म एक एपिसोडमा रिभ्यु गरेर देखाउने छु, त्यो पनि आधारभूत नियम सहित। यी 7 वटा टेक्निक राम्रोसँग जान्नुभयो भने यस पछाडी आउने टेक्निकहरू सिक्न तपाईलाई सजिलो हुनेछ। मेरो नेपाली प्रष्ट छैन, त्यसैले मेरो नेपाली ल्याङ्ग्वेजमा चाहिँ कमेन्ट नगर्नु होला। नेपालमा एबाकससम्म चाहिँ त्यति राम्रो ज्ञान छैन, उस्तै पनि यो एबाकस किन्न पनि पाइँदैन। यदि तपाईँ चाहनुहुन्छ सिक्न भने यस्तै किसिमले चाहिँ नि आफ्नो बालाई या फिर हजुरबालाई बनाइदिनु भनेर कुनै दानाहरू युज गरेर बनाइदिनु भनेर बनाउन लगाएर पनि तपाईले सिक्न सक्नुहुन्छ। धेरै कुरा नगरिकन आजको एपिसोडमा चाहिँ नि जाउँ, कुराकानी फेरि एपिसोडको लास्टमा गर्नेछु। र टेक्निक नम्बर 1 मा 97 लाई 5 ले मैले 1 2 3 4 मा लेखेको छु, तर म केही यो हदसम्म चाहिँ सकेसम्म 1 2 3 मा चाहिँ बोल्नेछु। नेपाली अङ्क लेख्दाखेरि मैले धेरै मिस्टेक गरेँ, त्यसकारणले मैले यो 1 2 3 4 मा लेखेको छु हैन। नो प्रब्लम, हामीले त बुझिहाल्छौँ त्यसमा हैन, केही समस्या छैन। 97 लाई 5 ले गुणन गरौँ। आधारभूत नियम सहित हामी यो टेक्निकहरू गर्दै जानेछौँ। नियम 1, प्रश्नमा आएको सबै संख्या गण्य। 1 2 3 तीनवटा संख्या छ, गुणन गर्ने संख्या पनि र गुणन खाने संख्या पनि सबै गर्नुस्। तीनवटा संख्या छ 3। अब एबाकसमा त्यो 3 पोजिसन लिनु पर्यो। पोजिसन कसरी लिने? एबाकसमा एउटा रडमा चिन्ह लगाउनुस्। त्यो चिन्ह चाहिँ मेरो यो रड, यो एउटा रातो छ, त्यसकारणले म यो रडमा चाहिँ लगाउँछु। केही यतापट्टि छोड्नुस्। यतापट्टिको रड अहिले युज हुँदैन, भागामा मात्र युज हुन्छ। भागमा हामी चलाउने छौँ। यहाँबाट देब्रेपट्टि 1 2 3 भनेर यहाँबाट लिनुस्। नियम नम्बर 2 मा देब्रे हातको यो चोरी उंगलालाई यहाँ राखेर यो देखाउनु पर्यो। नियम नम्बर 3 मा यो देखाएको रडमा 10 स्थानको आन्सर जान्छ। अब त्यो भनेको के त? नियम नम्बर 4 मा एबाकसमा गुणन ठुलो स्थानबाट गर्दै आइन्छ। नर्मली हामीले पेपरमा गर्यौँ भने 5 ले 7 लाई 5 ले 9 लाई गर्दै आउँछौँ, तर एबाकसमा उल्टो हुन्छ। 5 ले 9 लाई पहिला गर्छौँ अनि फेरि 5 ले 7 लाई गर्छौँ। 5 9 मा 45। आन्सरमा आएको 10 को स्थानको आन्सर यसमा चढ्छ। 45 मा 4 10 को स्थानमा छ, 5 1 को स्थानमा छ, 4 यसमा जान्छ, 5 यसमा जान्छ। नो कन्फ्युजन। अब एउटा संख्यालाई गुणन गरेर त्यसबाट आएको संख्या हामीले चढाएपछि एकचोटि हो फेरि तल दाहिनेपट्टि सार्नुपर्छ। ठीक छ, दाहिनेपट्टि सारेपछि 5 7 35, 3 यसमा 5 यसमा, 3 10 को स्तरमा छ, 5 1 को स्तरमा छ, 3 यसमा 5 यसमा। अब फेरि सार्नुस्। एकचोटि उत्तर चढाएपछि यो सार्न बिर्सिनु भएन, यो पनि नियममा आउँछ। ठीक छ, र सार्दै सार्दै हामी यो चिन्ह लगाएको रडमा आउँछौँ। अहिले हामीले दुईटा मात्रै संख्यालाई चाहिँ नि गुणन गरेको छौँ र एकदम बुझ्न सजिलो छ, तर यसमा चाहिँ 5 7 वटा चाहिँ नि संख्यालाई यदि हामीले एउटाले चाहिँ संख्यालाई गुणन गरेको छौँ भने हामीले चाहिँ सार्दै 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 आउनुपर्ने हुन्छ। कुनै एक ठाउँमा सर्न बिर्सिनु भयो भने फेरि आन्सर चाहिँ एकदमै गडबडी हुन्छ। सर्दै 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 लास्टको आन्सर चढाउँदाखेरिमा हामी ठ्याक्कै यो पोजिसनमा आउँछौँ। यहाँ आएपछि हाम्रो चाहिँ हिसाब सकिन्छ। अब जति पनि नम्बर देखिन्छ त्यो हाम्रो एन्सर हुन्छ। 4 8 5 हाम्रो एन्सर भयो। ठीक छ, यो सहित अब मेरो आधारभूत नियम त सकिहाल्यो। अब टेक्निकमा जाउँ। नम्बर 2 टेक्निकमा चाहिँ नि 1 2 3 1 2 3 यहाँबाट सुरु गर्छु। 4 एकाने 4 हाई 4 यहाँ चढाइदिनुहोस्। कहाँ भयो त? अब हामीले टेक्निक नम्बर 1 मा के सिक्यौँ भने यो देखाएको रडमा 10 को स्थानमा आएको एन्सर मात्रै चढ्छ भनेर हामीले सिक्यौँ नि हैन। 4 एकाने 4 भनेपछि त्यो 4 10 को स्थानमा छ त? एकचोटि सोच्नुस् त। छैन नि, तर बच्चाहरूले यहाँनिर मिस्टेक गर्छन्। 4 एकाने 4 भनेपछि 4 त एउटा मात्रै संख्या भयो। एउटा मात्रै संख्या भनेपछि त्यो 1 को स्थानको चाहिँ नि आन्सर हुन्छ भनेपछि जसरी पनि यो रडमा जान्छ। अब बच्चाहरूले चाहिँ नि यहाँनिर एकचोटि न एकचोटि त मिस्टेक गरि नै हाल्छन्। त्यसकारणले त्यो मिस्टेक नगर्नको लागि यदि हामीले गुणन गरेर त्यसको उत्तर एउटा संख्यामा आउँछ भने त्यसको अगाडि 0 लाउने। 4 एकाने 4 4 को अगाडि 0 लाउने। 0 यसमा जान्छ किनभने 0 अब 10 को स्थानमा भयो, 4 अब यसमा जान्छ। यो रुल एकदमै इम्पोर्टेन्ट छ, एकदमै ध्यान दिएर गर्नुस् हैन। अब एकचोटि उत्तर चढायौँ। अब यसलाई सार्नुस्। 4 2 8 फेरि पनि एउटा स्थानमा आयो भनेपछि फेरि यसको अगाडि 0 लाउनुस्। 0 8 8 यसमा जान्छ। सार्नुस्। हामी यसमा आयौँ, खतम भयो। अब देखिएको हाम्रो चाहिँ एन्सर हुन्छ 4 8 48। टेक्निक नम्बर 3 मा टेक्निक नम्बर 3 र 4 चाहिँ 1 र 2 को मिक्स छ। यसमा चाहिँ नि एउटा संख्या पछाडि आउँछ भने यसमा एउटा संख्या अगाडि आउँछ। गरेर हेरौँ। 42 लाई 4 ले गुणन गरौँ। 1 2 3 यहाँबाट सुरु गर्छु म। 4 चौको 16 1 छ। यो टेक्निक नम्बर 1 सारौँ। 4 2 8 8 भनेपछि टेक्निक नम्बर 2 0 8 0 यसमा 8 यसमा सारौँ। अब हामीसँग सकिहाल्यो किनभने हामी यसमा आयौँ।
हाम्रो उत्तर हुन्छ 1 6 8। टेक्निक नम्बर 4 मा जाम 18 लाई 8 ले गुणन गरौँ 3 वटा संख्या छ 3 नम्बर यहाँबाट सुरु गर्छु म 8 एकाने 8 यसमा चाहिँ टेक्निक नम्बर 2 एउटा संख्यामा आयो 0 8 0 यसमा 8 यसमा सारम 8 8 64 6 र 4 यसमा 6 यसमा 4 लगाउने हो तर अब यहाँनिर के हुन्छ भने अब यस रडमा 6 जोड्ने हो बाँकी त 1 मात्रै छ कसरी 6 जोड्ने त अब यहाँबाट उदाहरण लिनुपर्ने हुन्छ र यहाँ जोड्ने चाहिँ नि अब उदाहरण लिएर जोड्ने दुईवटा तह छन् 10 लाई उदाहरण लिने र 3 स्टेपमा उदाहरण लिएर चाहिँ नि जोड घटाउ गर्ने यहाँ मैले अहिले गुणन सिकाइरहेको छु अब यसमा मैले चाहिँ नि एडिक्सन र सबट्र्याक्सनको टेक्निक त म पुरै भन्न सक्दिनँ तर अब यो रडमा हामीलाई 6 जोड्दाखेरि कसरी जोड्छु त मैले 1 सार्छु 5 घटाउँछु अब यो यसलाई जोड्छु यसमा 6 जोडिन्छ अब यो कसरी जोडिन्छ यस टेक्निकको बारेमा यदि डिटेलमा जानु छ भने मेरो चाहिँ नि एडिक्सन सबट्र्याक्सन जोड र घटाउको जुन एपिसोड छ 3 स्टेप एड एन्ड सबट्र्याक्सन मेरो थम्बनेलमा हेर्नुस् चेक गर्नुस् यदि तपाईलाई चाहिँ नि अब पुरै चाहिन्छ भने चाहिँ नि त्यो एपिसोड हेर्नुपर्ने हुन्छ हामीले यसमा 6 जोड्यौँ कति थियो 64 थियो हैन 8 8 64 थियो 6 जोड्यौँ अब यहाँ 4 यसमा गर्नुस् हामी यसमा आयौँ खतम भयो 1 4 4 हाम्रो एन्सर भयो। यहाँनिर म के भन्न चाहन्छु भने यदि तपाईलाई जोड घटाउ चाहिँ एबाकसमा आउँदैन भने गुणन गर्न कठिन छ यदि सिक्न चाहनुहुन्छ भने जोड घटाउबाट सिक्नुस् मेरो प्लेलिस्टमा जानुस् त्यहाँ चाहिँ मैले सबै प्लेलिस्टहरूलाई चाहिँ नि मिलाएर राखेको छु एकैचोटिमा तपाईले त्यसभित्र सबै भिडियोहरू पाउन सक्नुहुन्छ र मेरो एपिसोडहरू जापानिज इङ्ग्लिस हिन्दी नेपाली 4वटा भाषामा लिएर आएको छु हैन कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ नि कमेन्ट नगर्नु होला किनभने मेरो कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ नि पुरै म एकदमै पर्फेक्ट चाहिँ छैन त्यसकारणले तर म सिकाउन चाहिँ सक्छु त्यति चाहिँ नि मेरोमा चाहिँ नि अब भनौँ न एउटा कन्फिडेन्स चाहिँ छ हैन र हामीले चाहिँ 4वटा गऱ्यौँ अब टेक्निक नम्बर 5 मा जानु यहाँनिर अब एउटा कुरा के भन्छु भने यदि तपाईलाई म एकदमै छिटो बोल्छु हैन धेरै लामो भिडियो भयो भने नि हेर्न पनि समस्या हुन्छ कि फेरि मलाई बनाउन पनि समस्या हुन्छ यदि यो भिडियो एकदम धेरै छिटो बोलेको छ भनेर यदि तपाईलाई लाग्छ भने युट्युबको सेटिङमा गएर भिडियोलाई एक स्टेप चाहिँ डाउन 0.75 मा लगेर हेर्नुस् एकदमै बिस्तारै आउँछ हैन। टेक्निक नम्बर 5 मा जाउँ 55 लाई 6 ले गुणन गरौँ अब यसमा नयाँ टेक्निक आउँछ यदि तपाईको आन्सरमा 0 आयो भने के गर्ने त तीनवटा संख्या छ 1 2 3 यहाँबाट सुरु गरौँ 6 5 30 3 0 3 6 10 को स्थानमा 0 छ 1 को स्थानमा 3 यहाँ जान्छ अब 0 भने चाहिँ के गर्ने त 0 हो नि त किन चढाउनै परेन सकिहाल्यो नि त अब यसलाई सार्दिउस् भयो सक्यो बस 6 5 30 फेरि पनि 3 चढाउनुस् 0 यसमा जान्छ 0 भनेपछि के चढाउनु परेन हामीले उत्तर चढायौँ अब यहाँ सर्नुस् अब हामीसँग उत्तर हुन्छ 3 3 0 ठीक छ। अब टेक्निक नम्बर 6 मा जाम यसमा तीनवटा संख्यालाई चाहिँ म गुणन गरेर देखाउँछु र यसमा एउटा अर्को टेक्निक के आउँछ भने यसमा आएको आन्सर चढाउनलाई हामीलाई त्यो सेम रडमा बिट दानाहरू चाहिँ नि पुग्दैन र अब हामीलाई देब्रेपट्टिको रडबाट चाहिँ उधारो लिएर चढाउनु पर्ने हुन्छ हैन र यसमा चाहिँ नि अब कसरी गर्ने हेरिहालौँ 1 2 3 4 4वटा छ भने चाहिँ अब के गर्ने अघि हामीले 3टा थियो यहाँबाट सुरु गर्यौँ अब यहाँबाट सुरु गर्ने यो चिन्ह लगाएको रड 1 2 3 4 यहाँबाट सुरु गर्ने 4 छक्का भन्नुस् या 6 चौको भन्नुस् हैन केही फरक पर्दैन आन्सर सजिलै चाहिँ सबैलाई सजिलो लाग्छ त्यसरी नै भन्नुस् 6 चौको 24 अब 4 छक्का 24 2 यसमा 4 यसमा यो चढाउन कुनै मुस्किल भएन यसमा सर्नुस् 4 8 32 यसमा 3 अब यसमा 2 जान्छ ठीक छ अब 3 चढाउने हो यो 4 चलिसक्यो अब यहाँ 5 मात्रै बाँकी छ अब हामीलाई यहाँ 3 चढाउन के गर्नुपर्छ त 5 बाट उधारो लिएर चढाउनु पर्ने हुन्छ र यसमा चाहिँ नि कुन नियम लागु हुन्छ भने 5 लाई बढो गरेर उधारो लिएर जोड घटाउ कसरी गर्ने हाउ टु बरो 5 फर द एडिक्सन एन्ड सबट्र्याक्सन मेरो थम्बनेलमा चेक गर्नुस् र त्यो एपिसोड पनि हेर्नुस् लकिली यो एपिसोडसम्म चाहिँ मैले नेपालीमा पनि निकालेको छु त्यसभन्दा बाहेक एपिसोडहरू चाहिँ सबै इङ्ग्लिसमा छ अब म बिस्तारै चाहिँ चाँडै नै पोस्ट गर्ने कोसिस गर्नेछु र 5 लाई उधारो लिएर 3 जोड्दाखेरिमा 2 घटाउनुपर्छ कसरी त किनभने 3 र 2 ले 5 हुन्छ 3 जोड्दाखेरिमा 2 त बढी जोडिन्छ नि त अब त्यो 2 लाई यहाँबाट घटाइदिनुस् यहाँनिर चाहिँ नि 3 जोडियो अब 2 जान्छ यसमा ठीक छ फेरि पनि यहाँ चेन्ज गर्नुस् 4 9 36 यसमा 3 यसमा 6 यसमा 6 यसमा 3 जोड्नु पर्ने हो अब हेर्नुस् यहाँ 2 छ तलपट्टि पुगेन 3 यहाँ माथि 5 छ भने चाहिँ अब यो 5 बाट हामीले जोड्नु पर्ने हुन्छ अगाडिको जस्तै 5 जोड्ने 2 घटाउने यसमा 3 जोडियो अब 6 यसमा जान्छ चेन्ज गर्नुस् हामी यहाँ आयौँ भनेपछि खतम भयो अब हाम्रो उत्तर हुन्छ 2 7 5 6 ठीक छ। अब लास्ट एउटा क्वेशन यसमा के टेक्निक छ भने टेक्निक नम्बर 5 मा हाम्रो आन्सरमा 0 आएको थियो भने अब यसमा चाहिँ हाम्रो प्रश्नमै 0 छ अब प्रश्नमै 0 आयो भने के गर्ने त जसरी हाम्रो आन्सरमा 0 आउँदा हामीले केही गरेनौं नि हामीले उम्ला सार्यौं
अब यसको प्रश्नमा पनि 0 छ भने के गर्नु परेन, एक स्टेप हामीले उम्ला सारे मात्रै हुन्छ गरेर हेरौँ। 1 2 3 4 यहाँसम्म 4 3 एकाने 3 3 भनेपछि के गर्ने त टेक्निक नम्बर 2 0 3 भने 0 यसमा 3 यसमा सार्नुस् 3 0 को 0 ठीक छ। अब केही गर्नु परेन। अब यहाँ उम्ला सार्न बिर्सिनु भएन। जो कोही भर्खरै एबाकस गर्न मल्टिप्लिकेसन सिक्नु भएको छ भने उहाँ बच्चादेखि बुढासम्म जसले पनि एकचोटि त मिस्टेक गर्नुहुन्छ किनभने यो 0 भएपछि केही गर्नु परेन 3 त्यहाँ 9 0 9 अब यहाँ 9 चढाइदिनुहुन्छ खत्तम। किनभने हाम्रो प्रश्नमा आएको एउटा स्थान हो, त्यो पनि यो एक स्थान छ, झर्नै पर्छ, यो गर्न बिर्सिनु भएन ठीक छ। म फेरि सुरुबाट गर्छु। 3 एकाने 3 0 3 3 यसमा फेरि झरम 3 0 को 0 चढाउने कुरा केही छैन, एक स्टेप झरम 3 त्यहाँ 9 0 9 यसमा 9 जान्छ झरम। अब हामीसँग उत्तर आउँछ 3 0 9 ठीक छ। कस्तो लाग्यो? यदि तपाईँले हाने एबाकस गर्दै हुनुहुन्छ भने यो दानालाई चलाउने चाहिँ नि छुट्टै प्रोसेस हुन्छ। त्यो दाना माथिको दानालाई कसरी चलाउने, तलको दानालाई कसरी चलाउने होइन, त्यसको लागि चाहिँ मेरो एक्सर्साइज नै हेर्नुपर्ने हुन्छ। एडिक्सन र सबट्र्याक्सनमा गएर चाहिँ नि हेर्नुहोस् कसरी चाहिँ मैले त्यो दाना चलाउँछु होइन। अब यहाँ चाहिँ जम्मा यति मात्रै छ। अब ठुलोमा गएपछि अब यहाँ पुग्दैन र भागा चाहिँ यसमा गर्नै मिल्दैन किनभने पुग्दैन दानाहरू हामीलाई होइन। त्यस कारणले भागादेखि चाहिँ म अब सानो एबाकसमै गरेर ह्यान्ड एबाकसमै गरेर देखाउँछु। अहिलेसम्मलाई पुग्ने दाना पुग्ने रड पुग्ने भएर चाहिँ यसमा गरेर देखाइरहेको छु। कस्तो लाग्यो तपाईँलाई मेरो मेहनत? यदि अलिकति पनि मनपर्छ ठिक छ है भन्छ जस्तो लाग्छ भने एक लाइक गर्नुहोस् र एबाकस सिक्नै पर्छ कि क्या हो भनेर यदि सोच्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस् नोटिफिकेसन पाउनको लागि। र ठिक छ यो सबैजनाले कहाँ जानु भनेर यदि सोच्नुहुन्छ भने सेयर पनि गर्नुहोस् होइन। मलाई फेसबुकमा पनि क्याच गर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। फेरि भेटौँला अर्को भिडियोमा। सिक्दै गर्नुहोस्, सिकाउँदै गर्नुहोस्। टाटा।